नमस्ते नमस्कार म सञ्जिता पण्डित एकचोटि फेरि वेलकम गर्दैछु यहाँहरूलाई मेडिकल विथ सन्जुमा। आशा गर्दैछु यहाँहरूको हेल्थ राम्रो होला र लोकसेवा प्रिपरेसन पनि कन्टिन्यू गरिराखेको होला। साथीहरू, आज म फेरि यहाँहरूलाई लोकसेवाको एक्जाममा कति मार्कको क्वेशन सोधिन्छ, टोटल मार्क कतिको हुन्छ र इच क्वेशनमा कति मार्क हुन्छ भन्ने बारेमा भन्न गइराखेको छु। नेपाल स्वास्थ्य सेवा जेनरल नर्सिङ समूह अन्तर्गत पर्छ। यो भनेको पाँचौं त भयो अथवा यसलाई प्राविधिक पद पनि भनिन्छ। यसको पूर्णाङ्क हुन्छ 100 र एक्जाममा 50 वटा क्वेशन सोधिन्छ। इच क्वेशनमा 2 मार्क हुन्छ। साथीहरू, आज म फेरि यहाँहरूको सामु उपस्थित भइसकेको छु 2017 साल 4 महिना 22 गते सोधेको क्वेशनहरूको सल्युसन विथ डिस्क्रिप्सन लिएर। सो स्टार्ट गरौँ। Question number 1. The longest organ of the digestive system is Option A. Large intestine, Option B. Esophagus, Option C. Stomach and Option C. Small intestine. हजुरहरूले फर्स्टमा भिडियोलाई पोस्ट गरेर क्वेशन र अप्सन राम्रोसँग पढ्नु होला। क्वेशन र अप्सनमा टाइम दिनु होला। फर्स्टमा आफ्नो रिस्पोन्स देखाउनु होला। त्यसपछि मैले भनेको आन्सरसँग चाहिँ म्याच गराउनु होला र डिस्क्रिप्सन चाहिँ सुन्नु होला। यसको आन्सर हुन्छ अप्सन डी स्मल इन्टेस्टाइन। नाम हेरेर लाग्छ लार्ज इन्टेस्टाइन हुन्छ, तर त्यस्तो हुँदैन। द लङ्गेस्ट organ of the digestive system is small intestine. स्मल इन्टेस्टाइनको डायमिटर हुन्छ 2.5 सेन्टिमिटर र लेन्थ हुन्छ 3.5 मिटर। इन लिभिङ पर्सनमा एन्ड क्याडेभरमा हुन्छ 6.5 मिटर। कहिलेकाहीँ यसरी पनि क्वेशन सोध्न सकिन्छ, स्मल इन्टेस्टाइनमा कुन सेल पाउँछ? स्मल इन्टेस्टाइनमा सिम्पल कलुमनार इपिथेलियन सेल पाउँछ। स्मल इन्टेस्टाइनको 3 वटा पार्ट हुन्छ, ड्युडेनम, जेजुनम एन्ड इलियम। ड्युडेनम 25 सेन्टिमिटर लङ हुन्छ। इट इज द फर्स्ट पार्ट अफ स्मल इन्टेस्टाइन। जेजुनम 1.5 मिटर लङ हुन्छ र यो भनेको सेकेन्ड पार्ट भयो। इलियम थर्ड एन्ड लास्ट पार्ट अफ स्मल इन्टेस्टाइन 2 to 3 मिटर लङ हुन्छ। त्यस्तै लार्ज इन्टेस्टाइनको लेन्थ हुन्छ 1.5 मिटर एन्ड डायमिटर हुन्छ 6.5 सेन्टिमिटर। यसको 4 वटा पार्ट हुन्छ, सेकम, एसेन्डिङ कलन, ट्रान्सभर्स एन्ड डिसेन्डिङ कलन। अप्सन सी मा दिएको छ इसोफेगस। इसोफेगसको हुन्छ लेन्थ 25 सेन्टिमिटर। स्टोमक जे सेपको हुन्छ। क्वेशन नम्बर 2. बिफोर गिभिङ अ क्लाइन्ट डाइजेक्सिन द नर्स शुड एसेस द Option A. Differences between the apical and radial pulses. Option B. Apical heart rate. Option C. Radial pulse in both arms. And option D. Radial pulse on the left side. फर्स्टमा डाइजेक्सिन कुन डिजिजमा युज गर्छ भने बुझ्नुपर्छ। यो चाहिँ हार्ट फेलुअरमा अथवा एब्नर्मल हार्ट रिदममा युज गरिन्छ। एरिथमिया पेसेन्टमा चाहिँ डाइजेक्सिन युज गरिन्छ। यसले हार्ट रेटलाई कन्ट्रोल गर्छ। यो दिनुभन्दा अगाडि एपिकल हार्ट रेट एसेस गर्नुपर्छ। कहिलेकाहीँ क्वेशन यसरी पनि सोध्न सकिन्छ, एट व्हाट हार्ट रेट शुड यु होल्ड डाइजेक्सिन? डाइजेक्सिन कतिखेर होल्ड गर्ने है? यदि 60 बीट पर मिनट भन्दा कम छ हार्ट रेट भन्ने एडल्टमा, यदि 70 भन्दा कम छ हार्ट रेट चाइल्डमा भने, अथवा 90 भन्दा कम छ हार्ट रेट इन्फेन्टमा भने, के भयो? यो दिनुभन्दा अगाडि के एसेस गर्नुपर्छ? एपिकल हार्ट रेट एसेस गर्नुपर्छ। अप्सन बी इज द राइट आन्सर। Question number 3. Which one of the following is the most important observation you have to make immediately after a tonsillectomy? Option A. Respiration. Option B. Temperature. Option C. Blood pressure. And option D. Pulse. टोन्सिलेक्टोमी भनेको हुन्छ, यो भनेको एउटा सर्जिकल प्रोसिडर हो जुनमा टोन्सिललाई रिमुभ गर्छ। सर्जिकल रिमुभल अफ द टोन्सिल। र आफ्टर टोन्सिलेक्टोमी फर्स्टमा पल्स चाहिँ अब्जर्भ गर्नुपर्छ। अप्सन डी इज द राइट आन्सर। क्वेशन नम्बर 4. द कम्युनिस्ट साइड इफेक्ट अफ माइलोग्राफी इज
Option A diarrhea, option B backache, option C severe headache, and option D photophobia. Myelography is a diagnostic imaging test र यो रेडियोलोजिस्टले गर्छ। यो खास गरी स्पाइनल क्यानल, स्पाइनल कर्ड, नर्भ रुटहरूमा प्रब्लम छ भने त्यहाँभित्र एसेस गर्नका लागि माइलोग्राफ गर्छ र माइलोग्राफलाई माइलोग्राम पनि भनिन्छ। यसको साइड इफेक्टमा नम्बलेस, टिग्निङ अफ लेग, पेन, इन्फेक्सन साइडमा, सिभियर हेडेक, नाउजिया, भोमिटिङ जस्ता हुन्छ, फिभर पनि आउँछ। तर कम्युनिस्ट साइड इफेक्टमा यसको सिभियर हेडेक आउँछ। Option C is the right answer. Question number 5. Dyspnea is a common symptoms of patients suffering from option A dehydration, option B heart rate, option C ascites, and option D acidosis. डिस्पनिया मेनली धेरै जस्ता डिजिजहरुमा चाहिँ हुन्छ, जस्तै हार्ट डिजिजमा भयो, आस्थमामा, सीओपीडी को कन्डिसनमा। तर कमन सिम्पटम्स भनेको हार्ट डिजिजमा हुन्छ। ऑप्शन बी इज द राइट आन्सर। क्वेश्चन नंबर 6. Which of the following candidate is best for insertions of intrauterine device? A client who is option A unmarried, has one child and has a history of pelvic inflammatory disease. Option B married, has one child and want to get pregnant after 6 months. Option C unmarried and has a multiple sexual partner. Option D married with 2 children and does not want more at least for 3 years. IUCD intrauterine contraceptive device यो 12 years को लागि हुन्छ। तर बीचमा इफ कपलले कन्सिभ गर्न खोज्यो, प्लानिङ गर्न इच्छा छ भने, प्लानिङ गर्ने इच्छा छ भने यसलाई बीचमा चाहिँ हटाउन पनि सकिन्छ, हटाएर प्लानिङ गर्न सकिन्छ। यो 12 years को लागि हुन्छ। कहिलेकाहीँ यसमा यसरी पनि सोध्न सकिन्छ कि कुन जेनेरेसनको आयुसीडी नेपालमा युज गर्छ। सेकेन्ड जेनेरेसनको आयुसीडी नेपालमा युज गर्छ, जसको नाम कपटी टी शेपको हुन्छ। यहाँ क्वेशनले सोधेको छ दिएको अप्सनहरु मध्ये कुनले चाहिँ एप्रोप्रिएट हुन्छ यो चाहिँ युज गर्दा। एउटा एउटा गरी हेरौं। अप्सन ए मा दिएको छ अनम्यारिड, हैज अ वन चाइल्ड एन्ड हैज अ हिस्ट्री अफ पेल्भिक इन्फ्लामेटरी डिजिज। यसमा चाहिँ एप्रोप्रिएट हुँदैन, बेस्ट हुँदैन। यो कन्डिसनमा कन्डम चाहिँ उपयुक्त हुन्छ। अप्सन बी मा दिएको छ म्यारिड, हैज अ वन चाइल्ड and want to get pregnant after 6 months. 6 months पछि प्रेग्नेन्ट प्लानिङ छ भने यसमा पनि हुँदैन। अप्सन सी मा दिएको छ अनम्यारिड एन्ड हैज अ मल्टिपल सेक्सुअल पार्टनर। मल्टिपल सेक्सुअल पार्टनर छ भने यो कन्डिसनमा एचआईभी सर्ने चान्सेस हुन्छ, सेक्सुअल ट्रान्समिटेड डिजिजहरु सर्ने चाहिँ चान्सेस हुन्छ र त्योबाट प्रिभेन्ट हुनको लागि, आफूलाई बचाउनको लागि कन्डम चाहिँ युज गर्नुपर्छ। कन्डम बेस्ट हुन्छ यो कन्डिसनमा। अप्सन डी मा दिएको छ म्यारिड विथ 2 चिल्ड्रेन एन्ड डजन्ट वान्ट मोर एट लिस्ट 3 years। 3 years सम्म प्लानिङ गर्ने कुनै चान्स छैन र अलरेडी 2वटा बेबी छ भने यस यो कन्डिसनमा आयुसीडी बेस्ट हुन्छ। अप्सन डी इज राइट आन्सर। क्वेशन नंबर 7. Mrs. Gani Maya come for tube ligations operation. Which of the following would you tell her to expect after this procedure? Tube ligation operation is a surgical procedure to prevent pregnancy. र यसमा चाहिँ के हुन्छ भने पेशेन्टलाई भन्नुपर्छ एउटा नर्सले। अप्सन ए चेन्ज इन सेक्सुअल फंक्शन, अप्सन बी हट फ्ल्यासेस, अप्सन सी हेभी मेन्स्ट्रुअल ब्लिडिङ, अप्सन डी पेन फर सेभरल डेज। ट्यूब लिगेसन अपरेसन गरेको छ भने फर सम डेज पेन चाहिँ हुन्छ। अप्सन डी इज द राइट आन्सर। क्वेशन नंबर 8. Among the following, which vaccine is credited to provide the best protection? Option A pertussis vaccine, option B BCG vaccine, option C Sabin polio vaccine, option D tetanus toxoid। भ्याक्सिन र इम्युनाइजेसनको डिटेलमा हेर्न चाहनुहुन्छ भने यसको डिस्क्रिप्सन भइसकेको छ, यसको क्लास चाहिँ भइसकेको छ
र यसको लिंक पनि मैले डिस्क्रिप्सन बक्समा शेयर गरिसकेको छु, यहाँहरुले चाहिँ ओपन गरेर हेर्न सक्नुहुन्छ। यसको राइट आन्सर हुन्छ अप्सन सी, स्याबिन पोलियो भ्याक्सिन। Question number 9. Wastewater from a community containing solid and excreta derived from a house, estate and yard washing factories and industry is called. Option A, excreta. Option B, sewage. Option C, sewage and option D, slug. यसको राइट आन्सर हुन्छ अप्सन बी, सीवेज। इफ यहाँ ह्युमन स्केटा नदिएको भए त्यो खण्डमा सुलेज हुन्थ्यो, अप्सन सी हुन्थ्यो। यदि क्वेशनमा स्केटा दिएको छ भने, ह्युमन स्केटा दिएको छ भने त्यतिखेर सीवेज हुन्छ, अप्सन बी इज राइट आन्सर। क्वेशन नम्बर 10. The vaccine MMR given to children at the age of 15 month to 18 month is to prevent which of the following disease? Option A, mumps, measles, rubella. Option B, measles, mumps, rickets. Option C, meningitis, mumps, rhinitis, and option D, all of the above. MMR, mumps, measles, and rubella बाट बच्नको लागि दिन्छ, योबाट प्रिभेन्ट हुनको लागि दिन्छ। MMR भ्याक्सिन सबक्युटेनियस रुटबाट दिन्छ, इच डोजले 0.5 ml कन्टेन गरेको हुन्छ। इसको आंसर भयो ऑप्शन ए। क्वेश्चन नंबर 11. The three main characteristics of persons in epidemiology study are: Option A, age, sex and living habits. Option B, age, sex and ethnic group. Option C, age, sex and social class. Option D, age, sex and nutritional study. epidemiology study मा age, sex and ethnic group यो तीनवटा क्यारेक्टरिस्टिक्स चाहिँ हुन्छ। ऑप्शन बी इज राइट आन्सर। क्वेश्चन नंबर 12. द मेन कज अफ कालाजार इज? ऑप्शन ए, मेडिटेंसिस. ऑप्शन बी, टिनी वर्म्स. ऑप्शन सी, प्लाज्मोडियम वाइवेक्स एंड ऑप्शन डी, लिस्मोनिया डेनोभानी। द कॉजेज ऑफ कालाजार इज लिस्मोनिया डेनोभानी। ऑप्शन डी इज राइट आंसर। क्वेश्चन नंबर 13. A community health nurse might have expected Nita's baby to be high risk because: Option A, Nita delivered at home. Option B, Nita did not know her LMP. Option C, Nita is a 36 years old primipara. Option D, Nita works outside of your home. कुनमा चाहिँ मोर रिस्कमा हुन्छ? के निताको डेलिभरी होममा भएको छ त्यसले गर्दा हाई रिस्कमा हो, नितालाई एलएमपी थाहा छैन जसले गर्दा हो, कि निता 36 इयर्सको फर्स्ट टाइम प्रेग्नेन्ट भएको जसले गर्दा भएको हो, कि निता आउटसाइड काम गर्छ होमभन्दा? हाई रिस्क हुन्छ निता इज 36 इयर्स ओल्ड प्रिमिप्यारा। ऑप्शन सी इज राइट आन्सर। यो चाहिँ हाई रिस्क प्रेग्नेन्सीमा जान्छ। क्वेश्चन नंबर 14. The neonatal age of a human life is? Option A, from 3 year to 5 year. Option B, from birth to 1 year. Option C, from birth to 28 days. Option D, from 1 year to 5 years. Neonatal age from birth to 28 days सम्मको लागि लिन्छ। न्यूनेटमा पनि दुईवटा हुन्छ, इयरली न्यूनेट एन्ड लेट न्यूनेट। 7 days सम्मलाई इयरली न्यूनेट, 28 days सम्मलाई लेट न्यूनेट। न्यूनेट पछि आउँछ इन्फेन्ट, 1 year सम्मको एज ग्रुपलाई इन्फेन्ट। त्यसपछि 1 देखि 3 years को सम्मलाई 1 to 3 years सम्मलाई टोल्डरमा, 3 to 6 years सम्मलाई प्री स्कुलर एज, 6 to 12 years सम्मलाई स्कुलर एज। क्वेश्चन नंबर 15. The commonest problem associated with the use of intrauterine device is? Option A, uterine prolapse. Option B, vaginal infection. Option C, spontaneous expulsion and option D, abdominal pain. Abdominal pain. Option D is right answer. Option D भनेको abdominal pain is a commonest problem of intrauterine device. Common
साइड इफेक्टमा आउँछ इरेगुलर ब्लिडिङ फर सेभरल मन्थ एन्ड मोस्ट कमन कम्प्लिकेसनमा आउँछ युट्राइन पर्फोरेसन। एकचोटि फेरि कम्युनिस्ट प्रब्लम भनेको एब्डोमिनल पेन, कमन साइड इफेक्ट इरेगुलर ब्लिडिङ एन्ड कमन complication is uterine perforation. Question number 16. During the period of inductions of labor, a client should be observed carefully for sign of option A prolapse of the uterine cord, option B severe pain, option C uterine tetany, and option D hypoglycemia. Option C uterine tetany चाहिँ यसमा हेरिराख्नुपर्छ induction of labor को कन्डिसनमा। Question number 17. After ovulation has occurred, the ovum is believed to remain fertile for option A 80 to 90 hours, option B 12 to 18 hours, option C 24 to 36 hours, and option D 48 to 72 hours. Ovum 24 to 36 hours सम्म हुन्छ। Option C is right answer. कहिलेकाहीँ ओभुलेसन भनेको के हो, कुन हर्मोनले ओभुलेसन गराउँछ, ओभुलेसन कति डेजमा हुन्छ भन्ने पनि क्वेशन आउँछ। ओभुलेसन इज अ प्रोसेस अफ रिलिजिङ अफ ओसाइट ड्यू टु द रप्चर अफ ग्राफिन फोलिकल्स फ्रम ओभरी फर कन्सेप्सन र यो चाहिँ ल्युटिनाइजिङ हर्मोनले गराउँछ। ओभुलेसन ल्युटिनाइजिङ हर्मोनले गराउँछ एलएच हर्मोनले, यो चाहिँ एट 14 डेजमा हुन्छ। यसरी नै जस्तै ओभमको भयो त्यस्तै स्पर्मको पनि क्वेशन सोध्न सकिन्छ। आफ्टर ओभुलेसन हैज अकर्ड द स्पर्म इज लिभ टु रिमेन्स फर्टाइल फर, त्यतिखेर आन्सर हुन्छ 48 टु 72 आवर्स। र कहिलेकाहीँ स्पर्म बन्नको लागि एउटा म्याच्योर स्पर्म बन्न कति टाइम लाग्छ भन्ने पनि क्वेशन सोध्न सकिन्छ, त्यतिखेर हुन्छ 65 टु 75 डेज। क्वेशन नम्बर 18. Slight vaginal bleeding during the early pregnancy is known as option A antepartum hemorrhage, option B inevitable abortion, option C threatened abortion, and option D placenta abortion. The right answer is option C threatened abortion. Threatened abortion मा के हुन्छ, यसमा ब्लिडिङ हुन्छ, स्लाइटली ब्लिडिङ हुन्छ, तर चाहिँ प्रेग्नेन्सी रिकभर हुन्छ, कन्टिन्यू प्रेग्नेन्सी हुन्छ। यसमा पेन हुँदैन, रेस्ट गरेपछि के हुन्छ ब्लिडिङ स्टप हुन्छ, रेस्टिङ मात्र चाहिन्छ यसमा, बेड रेस्ट। यसमा सर्भिक्स डाइलेट भएको हुँदैन। तर इन्भाइटेबल एबोर्सनमा के हुन्छ, सर्भिक्स डाइलेट भएको हुन्छ, ब्लिडिङ पनि बढी हुन्छ र प्रेग्नेन्सी चाहिँ कन्टिन्यू हुन सकिँदैन, इम्पोसिबल हुन जान्छ। त्यस्तै एन्टिपार्टम हेमोरेज दिएको छ। एन्टिपार्टम हेमोरेज भनेको हुन्छ एक्सेसिभ ब्लड लस फ्रम अथवा इन्टु द जेनाइटल ट्र्याक्ट आफ्टर 28 विक्स अफ द प्रेग्नेन्सी टु बिफोर द बर्थ अफ बेबी है। यसको दुईवटा टाइप हुन्छ, प्लेसेन्टा प्रिभिया एन्ड एब्रोप्टिभ प्लेसेन्टा। प्लेसेन्टा प्रिभिया भनेको हुन्छ लोअर युटेराइन सेगमेन्टमा प्लेसेन्टा इम्प्लान्ट हुनु र एब्रोप्टिभ प्लेसेन्टा भनेको प्रिमेच्योर सेपरेसन अफ प्लेसेन्टा। क्वेशन नम्बर 19. थेराप्युटिक एबोर्सन इज डन option A because of bleeding, option B with the advice of 2 doctors to save the life of the mother, option C by an untrained surgeon because the mother does not want the child, option D for family planning reasons. थेराप्युटिक एबोर्सन भनेको डाक्टरको सल्लाह लिएर एबोर्सन गराउनु। कतिखेर यदि चाहिँ मोदरमा कुनै कम्प्लिकेसन छ, मोदरको लाइफ थ्रेटिङ सम्बन्धी चाहिँ कुनै कम्प्लिकेसन छ अथवा बच्चाको चाहिँ लाइफ थ्रेटिङ सम्बन्धी कुनै कन्डिसन छ, त्यो कन्डिसनमा बच्चालाई र मोदरलाई लाइफ बचाउनको लागि, दुईटैको लाइफ, खास गरी मोदरको लाइफ बचाउनको लागि दुईवटा डाक्टरको सल्लाह लिएर गरेको एबोर्सनलाई थेराप्युटिक एबोर्सन भनिन्छ। ऑप्शन बी इज राइट आंसर। क्वेश्चन नंबर 20. Syphilis is a sexual transmitted disease caused by option A Trichomonas vaginalis, option B chlamydia, option C Treponema pallidum,
and option D, Neisseria gonorrhea. Syphilis is a sexual transmitted disease which is caused by Treponema pallidum. Option C is right answer. Question number 21. Vesicovaginal fistula is a result of option A, twins delivery, option B, normal labor, option C, breech delivery, and option D, obstructed labor. भेसिकोभेजाइनल फिस्टुला obstructed labor ले गर्दा हुन्छ. ऑप्शन डी इज राइट आन्सर. र भेसिकोभेजाइनल फिस्टुलामा के हुन्छ? यो भनेको इट इज एन ओपनिङ दैट डेभलप्स बिट्विन द ब्लाडर एन्ड द वाल अफ द भेजाइना. र यसले गर्दा मेन सिम्पटम्स भनेको युरिन लिक हुनु. कहाँ? आउट अफ द भेजाइना. क्वेशन नंबर 22. Abnormal uterine bleeding occurred in option A, collapsed uterus, option B, abortion, option C, endometriosis, and option D, pelvic inflammatory disease. Abnormal uterine bleeding endometriosis condition मा हुन्छ. Option C is right answer. Question number 23. Master Bablu in your pediatric ward has acute glomerulonephritis. What would you observe him primarily for? Option A, hypertension, circumocular edema, option B, polyuria, high fever, option C, oliguria, hypotension, and option D, dehydration, hematuria. Glomerulonephritis means inflammations of the glomerula. है फिल्टरिङ पार्ट अफ द किडनी ड्यामेज भएको हुन्छ यसमा. र यसको सिम्पटम्स हुन्छ हाइपरटेन्सन, सर्कम ओकुलर एडिमा. ऑप्शन ए इज राइट आंसर. क्वेश्चन नंबर 24. वन ऑफ द मोस्ट कॉमन मेजर किलर डिजीज इन चिल्ड्रन इज ऑप्शन ए डायरिया डिजीज, ऑप्शन बी एक्यूट रेस्पिरेटरी इन्फेक्शन, ऑप्शन सी malnutrition, and option D poliomyelitis. The most common major killer disease in children is ARI, acute respiratory disease. Option B is right answer. And second, also diarrhea. Question number 25. Problems with dependence versus independence develop during the stage of growth and development known as option A school age, infancy, toddler, preschool. कुन एज मा डिपेंडेंस वर्सेस इंडिपेंडेंस हुन्छ? टोल्डर एज ग्रुप में. ऑप्शन सी इज राइट आंसर. टोल्डर भनेको 1 to 3 years of एज लाई लिन्छ. क्वेश्चन नंबर 26. द टीथ व्हिच इरप्ट फर्स्ट आर ऑप्शन ए अपर लेटरल इंसिजर, ऑप्शन बी लोअर सेंट्रल इंसिजर, ऑप्शन सी लोअर लेटरल, ऑप्शन डी अपर सेंट्रल इंसिजर्स. फर्स्ट में लोअर सेंट्रल इंसिजर टीथ इरप्ट हुन्छ. ऑप्शन बी इज राइट आंसर. फ्रम 6 to 7 month देखि चाहिँ स्टार्ट हुन्छ. क्वेश्चन नंबर 27. एज कंपेयर टू काउ मिल्क, ब्रेस्ट मिल्क हैज ऑप्शन ए लोअर ascorbic acid, option B lower protein content, option C lower lactose level, option D high vitamin K. ascorbic acid हाई हुन्छ ब्रेस्ट मिल्क मा, लैक्टोज लेवल पनि हाई हुन्छ ब्रेस्ट मिल्क मा, भिटामिन के चाहिँ कम हुन्छ र प्रोटीन कन्टेन्ट लो हुन्छ. ऑप्शन बी इज राइट आंसर. लोअर प्रोटीन कन्टेन्ट कंपेयर टू काउ मिल्क. ब्रेस्ट मिल्क में प्रोटीन चाहिए कम पाउँछ. क्वेश्चन नंबर 28. The addictive habit of a patient can be prevented by using methods. Option A recognizing abusing drug, option B community assessment, option C motivation, and option D all of the above. एडिक्टेड हैबिट भएको पेशेन्टलाई यो सबै मेथडबाट हामी चाहिँ प्रिभेन्ट गर्न सकिन्छ. recognizing abusing drugs, community assessment, and motivation. Option D is right answer. Question number 29. When reaching the point of acceptance in the stage of dying, a client's behavior may reflect option A emotionalism, option B apathy, option C euphoria, and option D detachment. स्टेज अफ डाइङ मा 5 वटा आउँछ. डाउडा
DABDA डाब्डा। यसको आन्सर हुन्छ अप्सन बी अपाथी। क्वेश्चन नम्बर 30 The treatment and management of mentally ill patients are all of the following except option A antibiotic, option B psychotherapy, option C medication and option D ECT electroconvulsion therapy। एन्टिबायोटिक युज गर्दैन मेन्टली इल पेसेन्टमा, एन्टिबायोटिक मेडिकल सर्जिकल कन्डिसनमा चाहिँ युज गर्छ। क्वेश्चन नम्बर 31 द प्राइमरी पर्पज फर रेगुलेटिङ नर्सिङ प्र्याक्टिस इज टु प्रोटेक्ट ऑप्शन ए प्रोफेशनल स्ट्यान्डर्ड्स, ऑप्शन बी द पब्लिक, ऑप्शन सी practicing nurses and option D the employing agency। to protect public, option B is right answer। क्वेश्चन नम्बर 32 पटक पटक आएको क्वेश्चन्सहरु छ यो। क्वेश्चन नम्बर 32 the effectiveness of nurse client communication is best validated by option A client adaptations, option B client feedback, option C medical assessment and option D health टीम कन्फिडेन्स। नर्स क्लाइन्टको कम्युनिकेसन कतिखेर इफेक्टिभ हुन्छ क्लाइन्ट फिडब्याक दिएपछि, ऑप्शन बी इज राइट आन्सर। क्वेश्चन नम्बर 33 द करेन्ट लङ टर्म हेल्थ प्लान विल इन्ड इन द इयर ऑप्शन ए 2025 AC, ऑप्शन बी 2010 AC, ऑप्शन सी 2017 AC एन्ड ऑप्शन डी 2020 AC। इसको आंसर ऑप्शन सी हुन्छ 2017 AC। क्वेश्चन नंबर 34 द बेस्ट एंड इम्पोर्टेंट लीडरशिप स्टाइल इज ऑप्शन ए लेजर फेयर, ऑप्शन बी ऑटोक्रेटिक, ऑप्शन सी डेमोक्रेटिक एंड ऑप्शन डी नन ऑफ द अबव। बेस्ट एंड इम्पोर्टेंट लीडरशिप स्टाइल हुन्छ डेमोक्रेटिक लीडरशिप। लीडरशिप स्टाइलबाट प्रायजसो क्वेशन्सहरु चाहिँ आइराखेको हुन्छ। लीडरशिप स्टाइल तीन किसिमको हुन्छ डेमोक्रेटिक, ऑटोक्रेटिक एंड लेजर फेयर। ऑटोक्रेटिक भनेको वन वे कम्युनिकेसन हुन्छ। यसमा लिडरले आफै डिसिजन लिन्छ, इम्प्लोइहरुलाई चाहिँ इन्भल्भ गराउँदैन। डेमोक्रेटिक भनेको टु वे कम्युनिकेसन, यसमा सबैको सम्झौता अनुसार चाहिँ डिसिजन लिने गरिन्छ। र लास्टमा हुन्छ लेजर फेयर जुनमा के हुन्छ इम्प्लोइले आफै डिसिजन लिन्छ, यसमा चाहिँ लिडरको इन्भल्भमेन्ट हुँदैन, जस्ट लिडरले मेटेरियलहरु प्रोवाइड गरेको हुन्छ। कहिलेकाहीँ क्वेशन यो पनि क्वेशन आउँछ कुन लिडरशिप स्टाइल चाहिँ इफेक्टिभ हुन्छ इमर्जेन्सी कन्डिसनमा। ऑटोक्रेटिक लिडरशिप स्टाइल इफेक्टिभ हुन्छ इमर्जेन्सी कन्डिसनमा। क्वेशन नंबर 35 द स्टेप्स अफ सुपरभिजन्स आर ऑल अफ द फलोइङ एक्सेप्ट ऑप्शन ए सुपरवाइज एंड गाइड इन एरर, ऑप्शन बी गिव पनिशमेंट promptly, option C observations of work done and option D point out right and wrong। The right answer is option B give punishment promptly, यो चाहिँ हुँदैन। क्वेशन नंबर 36 the management of post operative patients with abdominal surgery include all of the following except option A provide full diet, option B prevent wound infection, option C maintain fluid and electrolyte balance and option D ambulation। यसको राइट आन्सर हुन्छ ऑप्शन ए प्रोवाइड फुल डाइट, यो चाहिँ दिनु हुँदैन किनभने आफ्टर सर्जरी फर्स्टमा चाहिँ लाइट फुडहरु चाहिँ दिनुपर्छ, लिक्विड फुडहरु चाहिँ दिनुपर्छ, सबै खालेको चाहिँ डाइटहरु दिनु हुँदैन। क्वेशन नम्बर 37 यू वुड ह्युमिडिफाई द ऑक्सिजन्स बिफोर एडमिनिस्ट्रेशन्स टु द पेशेंट टु प्रिवेंट फ्रम ऑप्शन ए इरिटेशन्स टु रेस्पिरेटरी पैसेज, ऑप्शन बी डिहाइड्रेशन, ऑप्शन सी हालिटोसिस and option D respiratory tract infection। ऑप्शन ए इरिटेशन टु रेस्पिरेटरी पैसेज, इरिटेशन बाट बच्नको लागि ह्युमिडिफाई गर्नुपर्छ अक्सिजनलाई, कहिले पनि कुनै पनि पेशेन्टलाई ड्राई अक्सिजन दिनु हुँदैन। क्वेशन नम्बर 38 which of the following equipment can be slid by dry heat, ऑप्शन ए knife, ऑप्शन बी catheters, ऑप्शन सी syringe, ऑप्शन डी lens। ऑप्शन ए नाइफ चाहिँ स्लाइड गर्छ ड्राई हिटबाट, ऑप्शन इज राइट आन्सर। क्वेशन नम्बर 39 one of the most important steps in managing first aid of poisoning is option A keep the patient warm, option B immediately transfers victims to health institution, option C inform the
police first, and option D none of the above. Option B चाहिँ राइट आन्सर हुन्छ यसको इमिडिएट ट्रान्सफर गर्नुपर्छ. क्वेशन नम्बर 40. The abbreviation used to indicate the drug to be administered after meal is option A OD, option B AC, option C PC, and option D HS. After meals को लागि PC युज गर्छ. ऑप्शन C is right answer. And before meal को लागि AC हुन्छ. Question number 41. The end product of protein metabolism is called the option A fatty acid, glucose, sugar, amino acid. The end product of protein metabolism is amino acid. Option D is right answer. The end product of carbohydrate is glucose and the end product of fat is fatty acid. Question number 42. The thyroid gland is found. Option A behind the sternum. Option B in the pelvic area. Option C in the middle of the brain. And option D in the front of the neck. In the front of the neck. Option D is right answer. Neck को चाहिँ front मा पाउँछ thyroid gland and posterior of the thyroid gland parathyroid gland पाउँछ. Question number 43. The biggest organ of reproductive organ is option A uterus, option B ovaries, option C fallopian tube, and option D none of the above. The biggest organ of reproductive organ is uterus. Option A is right answer. यहाँ चाहिँ झुकेर ovaries मा लगाउन सक्छ स्टुडेन्टहरुले. uterus को साइज हुन्छ 7.5 into 5 into 2.5. यसको weight 50 to 60 ग्राम. नन प्रेग्नेन्ट मा र प्रेग्नेन्सी मा 900 to 1000 ग्राम सम्म जान्छ. ओभरिज को साइज हुन्छ 3 into 2 into 1. Question number 44. The part of the ear that contains the receptors for hearing is the option A tympanic cavity, option B ventricle, option C cochlea, and option D middle ear. Hearing part cochlea हुन्छ. Option C is right answer. Question number 45. Diffusion is a process of moving particles from an area of option A higher concentration to higher concentration, option B higher concentration to lower concentration, option C lower concentration to higher concentration, and option D lower concentration to lower concentration. Diffusion is a process of moving particles from an area of high concentration to lower concentration. Option B is right answer. Question number 46. Mr. Vikas Shrestha is found to affected by hepatitis due to the contamination of food. Which type of hepatitis is he most likely be experiencing? Option A hepatitis C, option B hepatitis A, option C hepatitis B, option D none of them. Contamination of food बाट सरेको छ भने obviously hepatitis A हुन्छ. Option B is right answer. Contamination of blood बाट हुन्छ भने hepatitis B हुन्छ. र hepatitis B र hepatitis C दुईटै blood बाट चाहिँ सर्छ. र hepatitis A र hepatitis D and hepatitis E food बाट हुन्छ. Question number 47. The nurse administers alprazolam, Xanax as orders to an anxious client who has a severe hypertension because is option A produce hypotension, option B induce sleep, option C promote rest, and option D reduce hostility. Promote rest. Option C is right answer. Question number 48. Mr. Rajaram Prajapati used to having chronic pancreatitis need health education related to the risk factor modification. Your health education should include to control which of the following? Option A Crohn's disease, option B diabetes mellitus, option C alcohol intake, and option D duodenal ulcer. इसको राइट आंसर हुन्छ ऑप्शन सी अल्कोहल इन्टेक. क्वेश्चन नंबर 49.
A client brings to expectorate blood. The nurse describes the episode as option A hematemesis, option B hematuria, option C hematoma, and option D hemoptysis. Option D hemoptysis is the right answer. हेमाटेमेसिस भनेको भोमिटमा चाहिँ ब्लड आउनु, हेमाचुरिया भनेको युरिनमा ब्लड आउनु, हेमाटोमा भनेको चाहिँ ब्लड क्लट हुनु अन्डर द स्किन. Question number 50 and this is the last question. A patient with fractures of cervical spine is most likely to suffer from option A tetraplegia, hemiplegia, paraplegia and monoplasia. This is tetraplegia. Option A is right answer. Tetraplegia भनेको हुन्छ upper and the lower part of the body paralyzed हुनु. Hemiplegia means one side of the body paralyzed हुनु. Paraplegia means paralyzed from the wrist down, तलतिरको. र मोनोप्लेजिया भनेको paralysis one limb, कुनै एउटा लिम्ब चाहिँ paralyzed भनेको मोनोप्लेजिया. यस्तै लोकसेवाको सेटहरू चाहिँ हेर्न चाहनुहुन्छ, लोकसेवाको सेटहरूको क्वेशन विथ डिस्क्रिप्सन चाहिँ हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब र बेल आइकन चाहिँ थिच्न नबिर्सनु होला. थ्यांक यू सो मच.